त्यो प्रोजेक्टाइलको लागि म्याक्सिमम हाइट कति हुन्छ र त्यो बडीको लागि त्यति नै भेलोसिटीले फाल्यो भने त्यो बडी म्याक्सिमम हाइट कतिमा जान्छ भनेर सम्म गरेका थिए। लास्ट त्यही हो, एकचोटि हेरेर बिस्तारै गरेको न हो बाबु निखिल, बिस्तारै हो। धेरै बिस्तारै गऱ्यो भने फेरि यस्तो होला कि अहिले त हामीसँग टाइम छ, त्यसकारण बिस्तारै गर्ने हो। +2 सिध्याइसकेपछिको विद्यार्थीलाई अलि फास्ट गर्ने हो, किनभने त्यहाँ 1-2 महिना मात्र हुन्छ। अहिले बिस्तारै गरिरहेको छौँ नि, तर यति धेरै ढिलो पनि नहोस् कि जहाँ चाहन्जेलसम्म फेरि नसिद्धियोस्, त्यो पनि राम्रो भएन। प्रोजेक्टाइललाई 90 डिग्रीमा प्रोजेक्सन गर्यो भने त्यो मोसन 1 हो एकदम। प्रोजेक्टाइल नै हुँदैन बाबु, शिशिर खनाल। प्रोजेक्टाइललाई 90 डिग्रीमा प्रोजेक्सन गर्यो भने इट हैज ओन्ली वर्टिकल भेलोसिटी, इट हैज नो होरिजेंटल भेलोसिटी, ड्यू टू व्हिच इट इज नॉट प्रोजेक्टाइल। यो प्रोजेक्टाइल नै हुँदैन। त्यो हाम्रो जाँच यसको बारेमा लास्टमा मात्र सोध्ने खोजेको मैले। हाइट अप टू व्हिच बडी क्यान रिच सम्म पुगेको बुझेँ मैले, एकदमै बुझेँ। क्वेसन सल्भ गर्ने टाइम नै पाउँदैनौँ, त्यसकारण अलिकति समय अलिकति फास्ट हुनु पर्यो, क्विक पनि हुनु पर्यो। भन्ने बित्तिकै क्वेसन लेख्ने बित्तिकै आन्सर गर्न सक्नु पर्यो बाबु, त्यो तिम्रो पनि प्रयास गर्नु पर्यो। अर्को क्वेसन, द मैक्सिमम हाइट attained by a projectile projected at 30 degree is 120 meter, then maximum height attained by projectile projected at 60 degree will be A मा 120 meter, B मा 240 meter, C मा 360 meter, D मा 420 meter, 480 meter। एकछिन म सुशीलले लास्टमा सोधन है, सुशील छेत्री। एंगुलर मोमेन्टम ओबिक बुझेन भनेको छौ, मैले लास्टमा भन्छु नि, अहिले म गर्दै जान्छु अनि तिम्रो कुरा सुन्छु है लास्टमा। निखिल, तिमीलाई समय दिएको मैले सल्भ गर्नलाई, समय नै भएन भनेको थियो निखिल है। ए आयो कतिजनाको सफल भट्टराई, एकचोटि ट्राई गरेर भन्नुपर्छ, यतिकै नभन बाबु। अग्रिमको ठिक छ, अग्रिमको सी आयो, सफलको ए आयो। एकचोटि ट्राई गर, अग्रिमले ट्राई गर्यो, सल्भ गरेर भनेको हो बाबु। शिशिरको पनि सी आयो, एकदम एकदम। निखिलको कति आयो? सल्भ गर्ने समय नै भएन भन्दै थियो। tan स्क्वायर थीटा, एकदमै राम्रो, एकदमै मलाई चाहिएको त्यही हो, अप्सन सी एकदमै। निखिल बिन्दु 40 ठिक छ नानी। हेर त अब हाम्रो रिजल्ट के हो भने H2/H1 इजिकल टु लेख्नुपर्छ। याद गर्नुपर्छ, यहाँनिर मैले H2 माथि लेखेँ भने tan स्क्वायर थीटा 2 लेख्नुपर्छ है, यो याद गर्नुपर्छ, यो कुरा याद गर्ने हो। मैले जुन माथि लेखेको छु त्यसको एंगल यहाँ लेख्नुपर्छ, याद गर्ने। H1/H2 भनेको tan स्क्वायर थीटा 1 हुन्छ, फेरि केही पनि फरक पर्दैन। यो याद गर्नुपर्ने कुरा के हो भने जुन हाइट माथि लेखेको छ त्यसको एंगल माथि लेख्नुपर्छ, यहाँ लेख्नुपर्छ। यसकारण H2 इजिकल टु tan स्क्वायर थीटा 2 भनेको 60 डिग्री भनेर दिएको छ, tan स्क्वायर 60 इन्टु H1, यो भनेको ठाउँमा √3 को स्क्वायर इन्टु 120 इजिकल टु 360 मिटर। आन्सर सी भयो। ल कसको ए आयो? ए आएकोले फेरि एकचोटि हेर त, तिम्रो ए कसरी आयो बाबु? होरिजेन्टल रेन्जको फर्मुला लगाएर गर्दा नि हुन्छ नि। होरिजेन्टल रेन्जको फर्मुला लगाएर कसरी गर्छौ हेर त। रेन्ज त एउटै हुन्छ, 30 र 60 आर टू एंगल अफ प्रोजेक्सन फर अ प्रोजेक्टाइल टु हैव सेम होरिजेन्टल रेन्ज। यिनी दुईटा एंगलहरुको सम 90 भएको हुनाले these two angles of projections have same range भनेको हुन्छ। त्यसकारण रेन्ज वाला कसरी गर्छौ र बाबु?
भर्टिकल रेंज हुँदैन बाबु, सन्देशले कुरा बुझेकै छैन बाबु। भर्टिकल रेंज होइन, रेंज भनेको होरिजेन्टल मात्र हुन्छ, भर्टिकल हाइट हुन्छ, भर्टिकल डिस्प्लेसमेन्ट भन्न सकिन्छ। हुन्छ त्यो तरिका त त्यसरी r बराबर 4h cot थीटा यसमा मिलेन, किनभने दुईटा एंगलको लागि भनिएको छ। अलि तिमीले क्वेशनै पढेको भएन त बाबु। एकचोटि फेरि सुनौ। मैक्सिमम हाइट एउटा प्रोजेक्टाइललाई 30 डिग्रीमा प्रोजेक्सन गर्यो भने मैक्सिमम हाइट 120 छ भने 60 मा प्रोजेक्सन गर्यो त्यति नै भेलोसिटीले भने एंगल हाइट कति हुन्छ भनेर सोधेको हो। कुरा के बुझौं? फेरि एकचोटि सुनौ। 30 डिग्रीमा प्रोजेक्सन गर्दा हाइट 120 हुन्छ भने 60 मा प्रोजेक्सन गर्दा हाइट कति हुन्छ भनेको भेलोसिटी त्यति नै छ। त्यसकारण हामीले पढेको रिजल्ट के थियो? 2 एंगल अफ प्रोजेक्सन भन्ने बित्तिकै h2 by h1 बराबर q स्क्वायर sin स्क्वायर थीटा 2 by 2g into 2g by u स्क्वायर sin स्क्वायर थीटा 1 थियो। u स्क्वायर काट्यो, 2g काट्यो। त्यो थीटा 2 भनेको भइहाल्यो, थीटा 2 sin स्क्वायर थीटा 2 भयो। अनि sin स्क्वायर थीटा 1 भनेको 90 माइनस थीटा 2 लेख्न सक्नुपर्छ, किनभने यो एंगल र यो एंगल को सम 90 डिग्री छ भने these two angle of projections for which range of the projectile will be same, for that height को रिलेसन यो छ। मैले u स्क्वायर sin स्क्वायर 2 थीटा by g लगाउन u स्क्वायर sin स्क्वायर 2 थीटा sin स्क्वायर थीटा by g लगाउनु भएन भनेको लगाएर आएको रिजल्ट युज गरेको बाबु। के भने रेडियस अफ सन मैले यति नै भने। नंबर नेक्स्ट, द होरिजेंटल रेंज of a projectile is double of maximum height reached, then angle of projection is A मा 10 स्क्वायर 10 इन्भर्स 1, B मा 10 इन्भर्स 2, C मा 10 इन्भर्स 3, D मा 10 इन्भर्स 4। Horizontal range of a projectile is double of maximum height reached, then angle of projection is एकदमै निखिलले खै ट्राई गर्न भएन भन्थ्यो, निखिलले गरेको आन्सरै आएन मलाई। निखिल जैन ठीक छ, बी आयो, धेरै जसो सबै जसोको भनौं न, एकदमै सबै जसोको बी आइराखेको छ। बी भन्दा फरक कसैको आयो कि आएन? निखिलको खै आएको। अब सबैभन्दा पहिला कुरा के बुझ्नु पर्यो भनेदेखि होरिजेंटल रेंज अफ अ प्रोजेक्टाइल इज डबल अफ मैक्सिमम हाइट रिच्ड भनेको हुनाले हाम्रो रिजल्ट के छ भन्दाखेरि r इज इक्वल टू 4h cot थीटा। होरिजेंटल रेंज इज डबल भनेको हुनाले ट्वाइस h इज इक्वल टू 4h cot थीटा। यो h क्यान्सल भयो, यो 2 टाइम्स भयो, यसबाट tan थीटा इज इक्वल टू 2 हुन्छ अनि थीटा इज इक्वल टू tan इन्भर्स 2। tan इन्भर्स 2 भनेको आन्सर डी भयो। कृष्ण कुमार यादव को डी कसरी आयो बाबु? कृष्ण कुमार यादव एकचोटि हेरेर डी कसरी आयो तिम्रो बाबु? कृष्ण कुमार यादव यु सी वन्स अगेन हैन ल ठीक छ। हेर हामीले जे भनेको छ डबल होला, इक्वल होला, हाफ होला, ट्रिपल होला, अब के छ भनेको त्यो अनुसार फर्स्ट रिलेसन थीटा र 90 माइनस थीटा को लागि मात्र भ्यालिड हो। फर्स्ट रिलेसन भनेको अघिको एकदमै अघिको रिजल्ट भनेको थीटा र 90 माइनस थीटा को लागि मात्र भ्यालिड हो। अरु रिजल्ट आयो भने फर्मुला सिधै राखिदिन सक्छौ।
tan स्क्वायर थीटा 2 बाई tan स्क्वायर के अरे sin स्क्वायर थीटा 2 बाई sin स्क्वायर थीटा 1 फर्मुला त जहिले पनि काम लाग्छ तर कहिलेकाहीँ एउटा र दुईटा एंगलको सम 90 भएको केसमा सिधै रिजल्ट युज गर्न सकिन्छ r बराबर 4h cot थीटा कसरी लेख्न मिल्छ सुलभ मैले तिमीलाई अस्ति सबै कुरा सिकाएँ फेरि आज त्यही कुरा सोच बाबु तिमीले पढेन सुलभ हेर त r बाई h बराबर r भनेको u स्क्वायर sin 2 थीटा बाई g अपन u स्क्वायर sin स्क्वायर थीटा बाई 2g सुलभ हेर त एकचोटी अस्ति गरेको कुरा पढ्दै पढेन 2 sin थीटा इन्टु cos थीटा बाई अर्को 2 पनि माथि जान्छ sin स्क्वायर थीटा एउटा sin थीटा काटिन्छ 4 cot थीटा हुन्छ अनि मल्टिप्लाई गर्यो भने r बराबर 4h cot थीटा कन्ट गरिराख्ने एउटा रिजल्ट हो याद गरिराख्ने सुलभ याद गर्ने अब यो त 11 क्लासमा पनि एकचोटी जाँचमा पनि सोधेको थियो हामी अलिकति रिजल्टहरुलाई याद गर्ने बानी पनि बसाल्नु पर्छ मैले भन्न बाँकी छ नि बाबु अहिले पखन अभिषेक घिमिरे म सबै सिकाएपछि तिम्रो कुरा सोध न मैले अहिले गर्दै छु म गर्दै जान्छु अनि तिम्रो सबै सिद्धिएपछि ल अब तिम्रो केही कुरा क्वेरी छ क्वेशन भनेपछि तिमी सोध न त्यसपछि म गर्छु अर्को क्वेशन द टाइम अफ फ्लाइट of a projectile increases by 4%, then maximum height reached by projectile increases by A मा 4%, B मा 8%, C मा 12%, D मा 16%. बी आयो धेरै जनाको बी आयो सौरभको बी आयो अरु कसको आयो हरिको बी आयो अरु बी भन्दा बाँकी कोही आन्सर छ कि छैन भन अब बी भन्दा फरक आन्सर आएको कोही छ कि भन्न खोजेको अब 16 आयो ल सन्तोषको भन त बाबु कसरी आयो तिम्रो सन्तोष पौडेल हामीले पढेको रिजल्ट GT स्क्वायर बाई 8 हाम्रो रिजल्ट यस्तो थियो GT स्क्वायर बाई 8 याद छ कि छैन अब सानो सानो नम्बर छ भने क्याल्कुलस युज गर्ने ठुलो नम्बर भयो भने त फेरि मिल्दैन क्याल्कुलस तिमीलाई यसको रिजल्ट नै राख्नु पर्छ h is directly proportional to t स्क्वायर भनेर राख्नु पर्छ ठुलो नम्बरको लागि अहिलेको लागि del h by h is equal to 2 times del t by t 2 into 4 is equal to 8% ल भन त आन्सर बी भयो 16 कसरी आयो सन्तोषको भन सन्तोषको सी कसरी आयो कति सम्मको लागि 4-5% 5% भन्दा कम छ भने क्याल्कुलस युज गर्ने सतीश कुमार यादव 5% भन्दा सानोको लागि यो रिलेसन बुझेन के कुन रिलेसन बुझेन प्रदीप कुमार खेरवार हो के प्रदीप कुमार कुन रिलेसन बुझेन बाबु 8 नै आयो के सर आयो राम्रो प्रदीप कुमारले कुन बुझेन ठीक छ 1 पॉइंट हामीलाई यहाँ दिएको छैन म सानो नम्बरको लागि क्याल्कुलस माथिको डेल्टी यो बुझेन भनेको हो प्रदीप कुमार यस तिमीले म्याथ पढेकै छैन बाबु एकचोटी म्याथ पढ्ने y = x² छ भने del y = 2x del x हुन्छ एकचोटी म्याथमेटिक्स पढ्ने अनि लिमिट फर्स्ट डेरिभेटिभ डेल भनेको चेन्ज हो भन्ने कुरा त्यसकारण त्यसबाट लेखेको प्रदीप कुमार GT/8 कुन रिलेसन हो त्यो फर्मुला राखेको अस्ति गरिसकेको छ सबै
अर्थ गरिसकेको छ अलिकति म्याथमेटिक्स पनि पढ्ने तिमी फिजिक्समा जहिले पनि म्याथमेटिक्स भनेको टुल हो है टुल नै थाहा छैन कुन टुल युज गर्ने नै थाहा छैन भने तिमीले कसरी प्रयोग गर्छौ अलिक केही बडा गाह्रो छ क्या टुल पहिला थाहा पाउनुपर्छ कि मैले कुन टुल प्रयोग गर्ने जस्तै तरकारी काट्नु छ भने त कोदाली लिएर त मिलेन नि त्यसकारण त्यो कुरा हो म्याथमेटिक्स तिमी फिजिक्स पढ्दाखेरि वाट टुल इज सुइटेबल फर दिस पर्पोज भन्ने कुरा थाहा पाउनुपर्छ बाबु यो कुरा नथाहा पाएर कसरी युज होला h1 by h2 by t1 स्क्वायर by t2 स्क्वायर गर्न मिल्यो t1 र t2 स्क्वायर भन्ने छ र बाबु असीम यो त हामीले रिलेसनबाट सिम्प्लिफाई गरेको कहिलेकाहीँ बिर्सियो भने निकाल्न सकिन्छ ल अननेसरी इग्नोर गर्ने जे पाए त्यो नगर न त्यस्तो हुँदैन एक्जाम्पल नम्बर नेक्स्ट द maximum horizontal range of projectile is 500 meter then the projectile is projected up along plane of inclination 30 degree then distance traveled along plane will be A मा 250 meter, B मा 500 meter, C मा 750 meter, D मा 1000 meter. एउटा प्रोजेक्टाइल को मैक्सिमम होरिजेंटल रेंज 500 छ भने मैक्सिमम होरिजेंटल रेंज 500 छ भने then the projectile is projected up along the plane. प्लेन मा फाल्दियो प्लेन मा प्रोजेक्टाइल होइन प्लेन मा फाल्यो मात्र एकदम यो कुरा भाषा बुझौं है प्लेन में प्रोजेक्टाइल तिमीले पढ्नु पर्दैन तिम्रो कोर्समा छैन अहिले छोड्देऊ धेरै लम्बा चौडा काम नगरौं हामीलाई जति चाहिएको छ त्यो मात्र गरौं हेर त अब दोस्रो केसमा के भनेको छ एउटा इन्क्लाइन प्लेन छ प्लेनमा यो बडीलाई प्रोजेक्सन गरिदियो अप एलोङ द प्लेन यसरी फाल्दियो भने त्यो वस्तुले कति डिस्टेन्स ट्राभल गर्छ डिस्टेन्स ट्राभल एलोङ प्लेन विल बी भनेको छ बी आयो हरि गौतम ल भन त कसरी आयो प्रणेशको पनि भन्यो प्रेमिस भट्टराईको पनि बी नै आएछ कसरी आयो ए आयो सन्तोष पौडेलको कसरी आयो सन्तोष सिजन पाइथागोरस थ्योरम टी हुँदैन पाइथागोरसले टी आउँछ र बाबु आउँदैन होला त्यस्तो कन्सेप्ट त होइन होला इक्वेसन बुझाइदिनुस् न क्वेशन के भनेको छ भने एउटा प्रोजेक्टाइलको म्याक्सिमम होरिजेन्टल रेंज के भनेको पहिलो केसमा के छ यस एउटा प्रोजेक्टाइललाई 45 मा फाल्यो भने म्याक्सिमम होरिजेन्टल रेंज हुन्छ 45 मा फाल्दाखेरि 500 मिटर जान्छ भने एउटा प्रोजेक्टाइललाई 45 मा फाल्दाखेरि 500 मिटर जान्छ भने त्यो प्रोजेक्टाइललाई एलोङ द इन्क्लाइन प्लेन फाल्दिने 30 डिग्री इन्क्लिनेसन भएको प्लेनमा फाल्दियो भने तभन्दा माथि कति जान्छ यो फ्रिक्सनको कुरा गरेको छैन फ्रिक्सन लेस भनेर कन्सिडर गर्छौं mgh = k यो एउटा टर्म्समा त्यसरी पनि गर्न मिल्छ एउटा तिम्रो भनेको अनुसार mgh बराबर k इनिशियल काइनेटिक एनर्जी बराबर mgh यो एउटा कन्सेप्टमा युज गर्न मिल्छ बाबु एकदमै राम्रो अग्रिमको भनेको ठीक छ तर मैले अहिले युज गर्न खोजेको के भने फर्स्ट केसमा के भयो भन्दाखेरि फर्स्ट केसमा के भयो r = r max = u²/g यस कारण u बराबर r max into g = √500 into g भनेको 10 भयो यति भइसकेपछि यहाँको भेलोसिटी यति छ यो रेस्टमा आउनलाई लाग्ने समय सेकेन्ड केसको कुरा गरौं सेकेन्ड केसमा के भयो भने 0 = u² भनेको यति नै भयो -2 a भनेको g sin थीटा हुन्छ इन्क्लाइन प्लेनमा इन्टु s भयो यसबाट s बराबर u²/2g sin थीटा अब हेर त यो भनेको 5000/2 g भनेको 10 into 1/2 यो क्यान्सल 500 मिटर भने अब यहाँ 60 छ भने छुटे आउला
अर्को एन भ्यालु भयो भने छुट्याउँला तिम्रो काम भयो त्यो v स्क्वायर इज 2ah एकदमै एकदमै राम्रो 2ah अलि मिलेन कि कसरी गर्छौ अलिकति s भन्नु पर्ला बाबु सेकेन्ड केस बुझेन हेर त यो बडीको इनिशियल भेलोसिटी u छ इनिशियल भेलोसिटी u छ फाइनल भेलोसिटी जाँदै गर्दा 0 नहुन्जेलसम्म जान्छ यसरी जाँदाखेरि यसको रिटार्डेसन तलतिर लागिरहन्छ g sin थीटा एक्सेलरेसन एलोङ द इन्क्लाइन प्लेन g sin थीटा हुन्छ संगीत अधिकारी क्वेशन बुझेन सफल भट्टराईले हेर एकचोटी हेर क्वेशन एउटा प्रोजेक्टाइलको म्याक्सिमम होरिजन्टल रेन्ज 500 छ भनेको अर्थ प्रोजेक्टाइललाई 45 डिग्रीमा फालेको छ भने त्यसले सबभन्दा पर 500 मिटर पर जान्छ यो रिजल्ट भयो अनि त्यही बडीलाई एउटा इन्क्लाइन प्लेन अफ इन्क्लिनेसन 30 डिग्री भएकोमा प्रोजेक्सन गरिदियो भने what distance does it travel along the plane भनेको छ जमाना सफल के बुझेन सफलको कन्फ्युजन कहाँ हो what distance भनेको हुनाले इन्क्लाइन प्लेनमा एक्सेलरेसन v0 यस्तो पनि सुलभ सोध्न पाइन्छ भने फाइनली 0 नआउन्जेलसम्म मुभ गरिराख्छ भन्ने कुराहरु पनि थाहा भएर भने कसरी साइन्स पढ्छ सेकेन्ड केस भन्दिनुस् सेकेन्ड केसमा के भयो फर्स्ट केसमा u आयो u आइसकेपछि इनिशियल भेलोसिटी त्यति नै भयो -2 एक्सेलरेसन भनेको g sin थीटा भयो अनि डिस्टेन्स ट्राभल्ड भनेको s ले ट्राभल गर्ने डिस्टेन्स अलोङ द प्लेन इज s अर्को कन्सेप्ट एकजना स्टुडेन्टले अघि बताएको थियो एनर्जीबाट गर्छु भनेको थियो ठीक छ हाफ mv² यसको एनर्जी यसको इनिशियल एनर्जी हाफ mu² जति छ यो सबै एनर्जी पोटेन्शियल एनर्जीमा बदल्ने हो त्यसकारण mgh भन्नुपर्छ है यहाँ कहीं गयो h गयो h भन्नुपर्छ h भनेको चाहिएको छैन s चाहिएको हुनाले s लाई s को टर्ममा लेख्ने भनेको sin थीटा = h/s भएको हुनाले s बराबर s sin थीटा लेख्ने s sin थीटा = mgh sin थीटा s sin थीटा अनि mm काट्ने अनि तिम्रो रिजल्ट के चाहिएको छ s चाहिएको छ रिजल्ट आइहाल्छ कति आयो भन त mm काट्ने भनेपछि mm काटे मैले काटिसकेपछि s बराबर u² 2g sin थीटा सिम्प्लिफाई गरेर आन्सर आउँछ अघि एकजना स्टुडेन्टले एनर्जीबाट गर्छु भनेको थियो that was nice here we have to find hypotenuse distance त्यो त तिमी यत्रो फिजिक्स पढ्ने मान्छेले त्यति नै बुझेन भने त के अर्थ आएर बाबु डिस्टेन्स ट्राभल एलोङ द प्लेन भनेर भनिराखेको छ त्यति नै बुझेन भने त यो त वास्तवमा ठुलो समस्या परिहाल्छ एकदमै T1/T2 पनि त्यही कन्सेप्ट हो छ tan थीटा बराबर त्यस्तो छैन बाबु tan a बराबर T1/T2 भन्ने कन्सेप्ट छैन असीम तामाङ के भन्यो तिमीले तिमीले भने न मैले नबुझाएको कि तिम्रो त्यो कुरा छैन जी sin थीटा को बारेमा देखाउनु न सर इन्क्लाइन प्लेनमा असीम तामाङ असीमले कहाँ पढ्यो बाबु असीम तिमीले स्कुल कहाँ पढ्यो असीम नेक्स्ट गर्छु मैले असीम तामाङले +2 कहाँ पढ्यो नेक्स्ट पढ्यो केही पनि पढेन बाबु जी sin थीटा को बारे तिमी सामान्य कुरा हेर त एउटा वस्तुलाई खसाल्दियो भने जी ले खस्छ तर खस्न पाएन अब इन्क्लाइन प्लेनमा छ भने खस्न पाएन यो जी यता लाग्छ भने यो थीटा छ भने अब रिजल्भ गर्छौं हामी यसलाई यो थीटा छ भने यो पनि थीटा हुन्छ अनि यो जी cos थीटा हुन्छ या जी sin थीटा हुन्छ 11 क्लासमा बेसिक कुरा हो एक्सेलरेसन एलोङ द इन्क्लाइन प्लेन इज जी sin थीटा याद गर्ने यसरी निकालेर याद गर्ने बनाउन सिक्ने फिगर बनाउने लेख्ने जति सक्छौ धेरै लेख्ने किनभने नलेखेर हुँदैन तिम्रो कन्फिडेन्स लेभल एकदमै लो छ बाबु त्यसकारण अलिकति लेख्ने बन्ने हो यो भनेको चाहिँ यो रहेछ भने बुझ्दै जाने त्यसले गर्दा तिमीलाई पनि इन्जोय हुन्छ हामीलाई पनि रमाइलो हुन्छ तिमी पनि सफल हुन्छ त्यो सबभन्दा राम्रो कुरा भयो ल है अलिकति पढेको पुगेको छैन है असीम नम्बर नेक्स्ट असीमको मात्र होइन अरूको पनि नपुग्या होला असीमले सोधेको हुनाले मैले बताएको अर्को एक्जाम्पल बताएँ a projectile projected from ground is moving at
60 डिग्री 60 भनेर 30 डिग्री लेखेँ 30 डिग्री विथ होरिजेन्टल after 2 seconds. After next 1 second, it is moving horizontal. Find भने अब find एक नम्बरमा angle of projection, दोस्रोमा velocity of projection, यति भएपछि अरु जे चाहियो निकाल्न सकिन्छ अरुको बारेमा मैले भनेन हाइट अरु जे चाहियो निकाल्न सकिन्छ projectile projected from ground is moving at 30 degree with horizontal after 2 seconds 2 सेकेन्ड पछि होरिजन्टल सँग 30 डिग्रीमा मुभ गरिराखेको छ त्यसको 1 सेकेन्ड पछि इट इज मुभिङ होरिजन्टल भनेको छ अब एकचोटी रिजल्टलाई म तिमीलाई सोच्नलाई बताएँ एकछिन समय दिएँ मैले तिमीलाई एकचोटी सोचेर मलाई भन त एंगल अफ प्रोजेक्सन दुईटा आएपछि अब तिमीलाई जे चाहियो निकाल्न सक्छौ velocity 3460 27 मीटर पर सेकेन्ड मीटर चाहिँ के भने 20 आयो कसैको सौभाग्यको कति आयो हेरौँला अहिले अब धेरै कन्टेन्ट रहेछ तर बराबर ल हेर एकचोटी अब मैले एकचोटी रिकल गराउन खोजेँ नि त है त हेर त प्रोजेक्टाइल प्रोजेक्टेड फ्रम ग्राउन्ड इज मुभिङ भनेको छ मैले यो ग्राउन्ड माने ग्राउन्डबाट प्रोजेक्सन गरेको छ यसरी मुभ गरिराखेको छ र भनेको के छ भनेको कुरातिर जाउँ अब भनेको के छ यो थीटा थाहा छैन 2 सेकेन्ड पछि यहाँ पुग्यो ओ भनौं यसलाई प्रोजेक्सन यो ओ भनौं यो पोइन्टलाई ए भनौं यो पोइन्टलाई बी भनौं म्याक्सिमम हाइट भनौं 2 सेकेन्ड पछि यहाँ पुग्यो त्यसको 1 सेकेन्ड पछि इट इज मुभिङ होरिजन्टल र यहाँ मुभ गर्दाखेरि यो एंगल दिएको छ 30 डिग्री दिएको छ हेर त फेरि एकचोटी रिकल गरौँ यो अलि देखिएन कि देखिरहेछ कि छैन अलि देखिएन यो एंगल 30 डिग्री यो एंगललाई म बाहिर निकालेर लेख्छु है यो एंगल 30 डिग्री यहाँनेर मुभ गर्दाखेरि यो एंगल 30 डिग्री र त्यसपछि यहाँनेर होरिजन्टल मुभ गरिराखेको छ भने सोधेको छ एंगल अफ प्रोजेक्सन थीटा कति हुन्छ भेलोसिटी अफ प्रोजेक्सन कति हुन्छ अब हामीले के कुरा बुझेको छौं भने हेर त यहाँबाट यहाँ जानलाई 2 सेकेन्ड लाग्यो यहाँबाट यहाँ जानलाई अर्को 1 सेकेन्ड लाग्यो 3 सेकेन्ड लाग्यो अनि मैले सबभन्दा पहिला while moving from O to A O बाट A सम्म जाउन्जेलसम्म हेर त O बाट A सम्म जाउन्जेलसम्म होरिजन्टल भेलोसिटी कन्स्टेन्ट हुन्छ त्यसकारण इनिशियल यहाँको while moving from A to B भनौं पहिला A to B A बाट B सम्म जाउन्जेलसम्म अनि फर भर्टिकल मोसन मैले भर्टिकल मोसन को कुरा गरे भने B मा भर्टिकल भेलोसिटी कति छ भन त B मा भर्टिकल भेलोसिटी कति हुन्छ B मा पुगिसकेपछि 0 हुन्छ किनभने इट इज मुभिङ होरिजन्टल भन्नेबित्तिकै यहाँको 0 इज इक्वल टु यहाँनेरको भेलोसिटी uy माने माइनस g t भनेको 1 सेकेन्ड भनेको छ uy इज इक्वल टु 10 मिटर पर सेकेन्ड यहाँनेरको इनिशियल भर्टिकल भेलोसिटी यो भेलोसिटी 10 मिटर पर सेकेन्ड भयो अब 10 30 इज इक्वल टु हेर त uy by ux यस कारण ux इज इक्वल टु 10√3 मिटर पर सेकेन्ड यो भनेको यहाँनेरको भेलोसिटी आयो
यो त जहाँ पनि सेम हुन्छ नि, होरिजेन्टल भेलोसिटी त जहाँ पनि सेम हुन्छ, सेम भयो, त्यति नै भयो। अब while moving from O to B, O बाट B सम्म जाउन्जेलसम्म, O बाट B सम्म जाउन्जेलसम्म 3 सेकेन्ड लाग्यो फर भर्टिकल मोसन। भर्टिकल मोसनको मात्र कुरा गर्ने हो भने Vy भनेको 0 इज इक्वल टु Uy ड्यास लेखेँ मैले, यहाँको इनिशियल भेलोसिटी माइनस G T ड्यास भनेको 3 भयो, और Uy ड्यास बराबर 30 मिटर पर सेकेन्ड। हेर त, यहाँको भेलोसिटी 30 अनि होरिजेन्टल यति छ भने एक नम्बरको लागि एंगल अफ प्रोजेक्सन भनेको छ tan थीटा बराबर Uy ड्यास बाई Ux भयो। Uy ड्यास भनेको 30 बाई 10 रूट 3 इज इक्वल टु रूट 3 इज इक्वल टु 1060। यसकारण थीटा बराबर 60 डिग्री एउटा आन्सर भयो। दोस्रोमा भेलोसिटी अफ प्रोजेक्सन भनेको छ U बराबर रूट ओभर Ux स्क्वायर प्लस Uy ड्यास को स्क्वायर इज इक्वल टु रूट ओभर 10 रूट 3 को स्क्वायर प्लस 30 को स्क्वायर। यो भनेको 900, यो 300, 1200 भनेको ठाउँमा कति हुन्छ? 3 चौको 12, 4 त्यहाँ 12 भनेको 20 रूट 3 मिटर पर सेकेन्ड। एक मिनट 30 मिटर। आयुषले के भन्यो बाबु? आयुष भूषाल O to B को बुझेन, O to B को बुझेन। O देखि B सम्म, O देखि A सम्म जानलाई 2 सेकेन्ड लाग्यो, A देखि B सम्म जानलाई 1 सेकेन्ड लाग्यो, थप 1 सेकेन्ड लाग्यो भने O देखि B सम्म जानलाई कति समय लाग्छ? ल त्यसकारण एकचोटि फेरि सुनौ, O देखि A सम्म जानलाई 2 सेकेन्ड लाग्यो, A देखि B सम्म जानलाई थप 1 सेकेन्ड लाग्यो भने टोटल 3 सेकेन्ड लाग्छ। 3 सेकेन्डमा भर्टिकल भेलोसिटी 0 भएको छ भने इनिशियल भर्टिकल भेलोसिटी कति रहेछ त भनेर हामीले इनिशियल भर्टिकल भेलोसिटी निकाल्यौं 30 मिटर पर सेकेन्ड। होरिजेन्टल भेलोसिटी 30 डिग्रीमा मुभ गरिराखेको छ आफ्टर 2 सेकेन्ड भनेको हुनाले यो ठाउँमा भर्टिकल भेलोसिटी आइसकेपछि tan अल्फा इज इक्वल टु भर्टिकल बाई होरिजेन्टल